सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। बेटी ना पराया है, बेटी ना तो पराया है और ना पराया धन है। काहे से धन खर्च हो जाला, माकिर बेटी त अनमोल मोती है जौन दूगो परिवार के एक माला में जोड़ के रखेली। कहल जाओ तो श्रोता मित्र, जब बेटी के जन्म होला त एक बेटी के नाम मिलेला। जैसे समय बीतत जाला उहे बेटी एक बहू के रूप में चिनेलिन। फिर समय बीतते उहे बहू माँ के रूप में आवेलिन। एक नारी के कौनो भी रूप धारण करे के परेला आ उहे रूप अनुसार जिम्मेवारी भी वहन करे के परेला। कभी काल त समय ऐसन भी आ जाला कि हर दर्द आ हर खुशी के मार के भी आपन जिम्मेवारी वहन करे के माकिर ऊ में भी ऐसा नाता के खुश ना कर सकेलिन। ऊ भी सब केहू के खोट नजर आ जाला या कहल जाओ त खोट निकाल देवल जाला। बेटी के जन्म होते हमनी के सोच में राख लेवनी सन की ई पराया है, इनकरा पराया घर जाए के बा। कभी हमने के ई सोचेनी सन पराया त हमने के कहतानी सन। कभी बेटी मायका के पराया करेलिन ऊ त औरी जन्म घर छोड़ के कर्म घर में जालिन। तब दोनों अनजान घर के अजनबी कहल जाओ, अजनबी घर परिवार के एक धागा में जोड़ के राखेलिन। एक हर घर के बेटी में फर्ज अदा करेलिन तो दोसर घर में बहू के फर्ज निभावेलिन। प्रणाम आ स्वागत बा। सुन रहल बानी रेडियो सानवी 96.4 मेगाहर्ट्ज के कार्यक्रम संघर्ष आई आवाज है। अपने के संगतिया हम मानती के हमरा टेक्निकल साथ दे रहल बानी हमें के सहकर्मी साथी सानो जी। तो श्रोता मित्र, हर शनिचर के दोपहरिया नेपाल खबर के बाद एक कार्यक्रम आवेला, अपने लोग के मालूम ही बा। और ये कार्यक्रम में हम एक महिला गेस्ट के ही लियावेनी। तो आज के हमने के महिला गेस्ट बानी जोन के टेलीफोन संपर्क में बानी राठी ग्रुप ऑफ कंपनी के अकाउंटेंट मिसेज रश्मि कर्ण जी। स्वागत बा कार्यक्रम संघर्ष में। हेलो रश्मि जी, नमस्ते। नमस्ते जी रश्मि जी, कैसन बानी? म नि ठिक छु। अरू सब भन्नु के कस्तो चल्दैछ? यो कोभिडमा कसरी बचाइराख्नु भएछ? म त अहिले बिजनेसको अवस्था केही नर्मल भएको छ। तै पनि हामीलाई अझै सतर्कता अपनाउनु नै पर्छ। त्यस्तै घरमा बसी अफिस त लागि नै रहेछ। अरू रश्मिजी, यो कार्यक्रम तपाईँ सुन्नुभएछ कि छैन? हजुर, सुन्दै आइरहेको छु हरेक सटर्डे चाहिँ। कस्तो लाग्छ यो कार्यक्रम? कार्यक्रम एकदमै राम्रो छ क्या। हामी चेलीबेटी महिलाहरूको लागि एकदमै प्रोत्साहन गरिरहेछ। हाम्रो समाजमा चाहिँ पोजिटिभिटी देखाइरहेछ। एकदमै राम्रो लागिरहेछ यो कार्यक्रम चाहिँ। हजुर रश्मिजी, जस्तो कि म हरेक कार्यक्रममा मतलब जुन मेरो स्याटरडे यो सङ्घर्ष कार्यक्रम आउँछ यसमा जहिले पनि एउटा स्टाटसको साथमै आउँछु होइन। मेरो बोली नै त्यही हुन्छ र त्यही अनुसार मैले आफ्नो गेस्टहरूसँग एउटा प्रश्न पनि सोध्ने गर्छु। फर्स्ट प्रश्न नै त्यहीँबाट हुन्छ, मेरो स्टाटसबाट नै हुन्छ। र आज तपाईँको लागि पनि एउटा प्रश्न छ होइन, मैले प्रश्न लिएर आएको छु। बेटी भनेको चेली न त पराया हो न पराया धन हो। धन भनेको त खर्च भइहाल्छ, तर छोरी जात एउटा अनमोल मोती हो जुन कि दुईटा परिवारलाई एउटा मालामा जोडेर राख्छन्। यसमा तपाईँको विचार चाहिँ के छ? सही नै हो म्याम। यो छोरी चाहिँ कुनै धन होइन के। जसरी हामीले छोरालाई त्यति नै मतलब पीडाले जन्माएको हुन्छ त्यस्तै छोरीले पनि त्यस्तै जन्माउँछ मान्छेले। त्यही पनि हाम्रो यो नेपालमा कि हाम्रो समाजमा यस्तो छ कि
छोरी चाहिँ धन हो, यो अर्काको घरमा जान्छ, त्यसलाई राम्ररी शिक्षा दिँदैन, त्यो छोरी भनेपछि नि यति नै कुरा आइहाल्छ कि अहिले सायद यस्तो हाम्रो समाजमा अमिलो परिवर्तन आएको त्यति छैन कि छोरी घरमा जन्म लिन्छ, उसले आफ्नो घर परिवारलाई निकै खुसियालीको त्यो अभाव दिइरहेको हुन्छ, त्यही पनि मान्छेले छोरीलाई त्यति माया गर्दैन कि जति छोराले गरिरहेको हुन्छ। हजुर, जस्तो कि मतलब हामी भनौँ न कि छोरी जन्म हुँदै बित्तिकै हामीले के सोचिहाल्छौँ भने हाम्रो प्यारेन्ट्स भनौँ या भोलि पर्सि मै भनौँ होइन, यदि मम्मीको दर्जामा आउँछु त्यतिखेर मै के सोचिहाल्छु या अरू पनि के सोच्नुहुन्छ कि छोरी हुने साथ यो पराया हो, यो अरूको घरमा जाने यो चेलीबेटी हो र यो हाम्रो पराया धन भनेर सोध्छौँ। तर हामी त्यो कहिले सोच्दैनौँ कि हामी पराया भनेको कसलाई भनेर छ, आफ्नै ब्लड लाइन नै। छोरा छोरी भनेको कुनै अन्तर छैन, आखिरमा त्यही पीडाले छोरा पनि जन्मिनुहुन्छ र त्यही पीडाले छोरी पनि जन्मिनुहुन्छ, होइन र? तैपनि हामीले एउटा छोरा छोरीको जुन हामी भन्छौँ होइन छोरा छोरी बराबर छ, तर काहीँ न काहीँ बराबर हामी दिँदैनौँ, त्यो हाम्रो परिवारबाट नै बराबरी दिँदैनौँ, होइन र? त्यही हो हाम्रो त्यो रूढिवादिताको कारणले गर्दा त्यही हो कि हामी छोरीलाई बराबर ठानिरहेको छैनौँ। त्यो चाहिँ धेरै गलत हो क्या, त्यस्तो नहुनु पर्ने। एजुकेटेड मान्छे पनि हुन्छ कि शिक्षाको कारणले चाहिँ यस्तो सोचिरहेछ कि छोराछोरीमा भेद गरेर, तर त्यस्तो छैन कि एजुकेटेड मान्छेहरू पनि हाम्रो समाजमा त्यस्तै हेरा गरिरहेछ कि छोरीमा किन यसलाई त्यति पढाउने, अर्काको घरमा जान्छ। र हामी एउटा अझै के सोच्छौँ कि मतलब यो अर्काको घरमा जाने हो होइन, चेली भनेको अर्काको घरमा जाने हो, तर हामी त्यो कहिले सोच्दैनौँ कि अर्काको घरमा गएर पनि माइका भनेको माइती घरलाई कहिले चेलीले बिर्सेका हुँदैन। र अर्को कुरा माइती र ससुराली आफ्नो घर जहाँ हामी जन्म लिन्छौँ र कर्म भनेको हाम्रो ससुराली हो। जन्म र कर्म दुइटै घरलाई हामी एउटा अजनबी हुन्छ, होइन र? जस्तो हामी एरेन्ज म्यारेज गर्छौँ त्यतिखेर त हाम्रो लागि लोग्ने पनि अजनबी हुनुहुन्छ, सासू ससुरो पनि, नन्द जेठानी जेठाजु सबै अजनबी हुन्छ नि। त्यही अजनबीलाई पनि हामी माइतीमा एउटा मतलब मालामा गाँसेको हुन्छ, होइन र चेलीबेटीले? त्यही त नचिनेको मान्छेहरूले पनि अपनाउँछ, त्यतिकै आमा बुवा जस्तै छ र त्यतिकै नै माया गर्छ, तिनीहरूलाई आदर गर्छ। फेरि त्यो सासू पनि त्यो सोचेर पनि त्यही भन्छ कि यो पराया घरबाट आएको छ कि। साँच्चीकै यो हाम्रो समाजमा चेलीको आमा बुवाले भन्छ कि यो पराया घर जान्छ, सासू ससुरले भन्छ यो पराया घरबाट आएको छ। आखिरमा हामी आइमाई जाने कहाँ, होइन? त्यही हो, हामी माइती भन्छ कि तिमी पराया घरकी मतलब बुहारी अब भयो होइन, अब अनि ससुराली भन्छ तिमी पराया घरबाट आएको छौ, र हामी जाने कहाँ, कसलाई आफ्नो घर ठान्ने र कसलाई आफ्नो मान्ने, होइन र? यसमा तपाईँ के भन्न चाहनुहुन्छ? जबसम्म यो हाम्रो समाजको यस्तो कुरीतिहरू यस्तो सोचहरू टाढिँदैन तबसम्म यस्तै हेला भइरहेको छ कि चेलीबेटीहरूले यस्तै हुन्छ कि। अब सोच्ने मान्छेहरूले अब खै त्यति सोच्दै सासूहरूलाई चाहे मम्मीहरूले पनि त्यति सोच्नु पर्यो, म पनि कसैको छोरी हो, मलाई पढाएर गरेपछि मलाई पनि दुःख भएको थियो, कम्तीमा आफ्नो छोरीलाई त्यस्तो बिहेभ नगरौँ। सासूले पनि त्यही सोच्छ, म पनि कसैको बुहारी थियो, अर्कै घरबाट आएछु, कम्तीमा तिमीहरू आफ्नैबाट सुरुवात गर्नुपर्छ कि कतै नि कतैबाट यसलाई त स्टार्ट गर्नु नै पर्छ कि छोरी कुनै धन होइन, कतैबाट आएको छैन, मेरै लागि सासू ससुराको लागि सबले आफ्नो आमा बुवाले छोडेको आउनुपर्छ, तिनीहरूलाई अपनाउनुपर्छ, उसलाई आफ्नो घरको दर्जा दिनुपर्छ। त्यसले हजुर, छोरी मान्छेको पनि मन हुन्छ र छोरी मान्छेको पनि फिलिङ हुन्छ, होइन? उसको पनि मन बुझिदिनु पर्छ, यो होइन मात्र छोरा मान्छेको हुन्छ, छोरी मान्छेको पनि मन हुन्छ र उनीहरूको पनि फिलिङ हुन्छ। उनीहरूले सबै कुरालाई राम्रो बनाएर गर्दा गर्दा पनि हरेक रिलेसनबाट केही न केही कमी पाउँछन् कि होइन तिमी परफेक्ट छैनौ, तर यो बुझ्दैनौ कि कोही सन्तुष्ट हुँदैन। हजुर, सही भन्नुभयो कि कोही सन्तुष्ट हुँदैन, जति पनि हामी किन नगरौँ, जति पनि किन नगरिदिउँ, तर काहीँ न काहीँ त्यो खोट नभनौँ, खोट निकाल्न चाहिँ कोसिस गर्नुहुन्छ जस्तो लाग्छ, होइन र? निकाली नै राख्छ कि मान्छे जति गरे पनि। सही भन्नु, छोरी चाहे बुहारी अलिकति गल्ती भयो, बुहारीबाट यसो गरे त्यसो अर्काको घरबाट आएछ, यसलाई कुनै संस्कार छैन, यो छ त्यो छ, मतलब गरि नै राख्छ। के सिकाउनु भएछ मम्मी ड्याडीले, के सिकेर आएछिन्, होइन?
यस्ता यस्ता कुराहरू पनि सुन्न पाइन्छ। तर यो बुझ्नुहुन्न कि सायद त्यो ठाउँमा तपाईँ पनि बस्नुहुन्छ भने केही न कमी कमजोरी भइहाल्छ। सायद तपाईँबाट त्यो कमी भइरहेछ कि बसेर आउनु भएको छ सासूहरू चाहिँ मम्मीहरू हाम्रो त त्यो स्थानबाट आइहाल्नु भएको छ नि। कम्तीमा उहाँहरूलाई त बुझ्नु पर्ने कि मैले भोगेको चाहिँ हाम्रो छोरी बुहारीहरू नभोगो। सही भन्नुभयो कि हामीले भोगेको कुरा हाम्रो छोरी बुहारीले नभोग्न पाओस् र सकेसम्म हामी यस्तो वातावरण बनाइदिनुपर्छ कि त्यहाँ सजग होस्। किनभने भनिन्छ नि कोही पनि पेटबाट सिकेर आउँदैन, यहाँ आएर यही धरतीमा आएर सिक्नुपर्छ होइन र, चाहे त्यो महिला होस् या पुरुष होस्। त्यही हो, महिलाहरूलाई अलिकति बढी सहनशीलता अपनाउनु पर्छ, त्यही पुरुषहरूलाई सहन सक्नुहुन्न। यदि आफूमा पर्यो भने सहन सक्नुहुन्न, त्यसलाई व्यर्थ या अर्थ नै उल्टो निकाल्नुहुन्छ होइन र। हजुर रश्मिजी, हामी त यो कुराकानीहरू गरि नै रहेछौँ र एउटा म अझै प्रश्न तपाईँसँग सोध्न चाहन्छु। जस्तो कि मैले अघि नै भनेको तपाईँलाई निम्त्याउनुभन्दा अगाडि नै कि तपाईँ राठी ग्रुप अफ कम्पनीको एकाउन्टेन्ट हुनुहुन्छ होइन, त्यो कम्पनीले के कस्ता कार्यहरू गर्छन्? राठी ग्रुप कम्पनी मल्टी कम्पनी छ म्याम। यसको मेन चाहिँ ब्रान्च विराटनगर हो। उता यहाँ विराटनगरमा चाहिँ यसको लोजिस्टिक्सको काम हुन्छ भन्नुपर्दा। म यहाँ विराटनगर ब्रान्चमा छु, ट्रान्सपोर्ट लोजिस्टिक्समा। यसमा फर्टिलाइजरको काम हुन्छ। फर्टिलाइजर बुझ्नुहुन्छ नि? फर्टिलाइजर भन्दा त्यो खादहरू हुन्छ नि बिरुवाको लागि, त्यो एसटिसिएल अनि एआइसिएल साइड ट्रेडिङ अनि एग्रिकल्चरबाट तिनीहरूको टेन्डर आउँछ अनि त्यसैको काम गर्छ यो ट्रान्सपोर्ट लोजिस्टिक्सले। अनि मेन चाहिँ यो राठी ग्रुपको हो ब्रान्च हो। उता यिनीहरूको म्यानुफ्याक्चरिङ कम्पनीहरू छ कि हजुर, हार्डवेयरको अनि इलेक्ट्रोनिक्सको अनि मोबाइलहरूको 18वटा कम्पनी छ राठी ग्रुपमा। हजुर, अनि तपाईँ चाहिँ वीरगञ्ज ब्रान्चमा हुनुहुन्छ? हजुर, म वीरगञ्जमा। हजुर, अनि जस्तो कि मतलब तपाईँ कार्य गर्नुहुन्छ त्यहाँ एउटा महिला भएर कुनै यस्तो प्रब्लमहरू आउँछ कि आउँदैन? मतलब हुन्छ नि घरबाट पनि किन जानु पर्यो बाहिर, किन काम गर्नु पर्यो, यति सम्पत्ति छँदैछ, तिम्रो हस्बेन्डले कमाइ नै रहेछ, किन गर्नु पर्यो, यस्तो कुराहरू कहिले आएको छ कि छैन तपाईँको लाइफमा? नै, मेरो लाइफमा त्यस्तो केही छैन म्याम। म चाहिँ आमा बुवाको पनि एक्लै छोरी, यता सासू ससुराको पनि एक्लै बुहारी। ओहो, त्यसो भए त धेरै राम्रो भन्नु पर्यो। तर एउटा कुरा जस्तो तपाईँ भन्नुभयो नि एउटा छोरी, आमा बुवाको एउटा छोरी र सासू ससुराको पनि एउटा बुहारी, मलाई लाग्छ एउटा बुहारी भयो भने जिम्मेवारी पनि धेरै बढ्छ कि? त्यो त भइहाल्छ नि, सबै त्यो राम्रो भन्दा अझै पक्षहरू बढ्छ जस्तो लाग्छ होइन? बढे नि सपोर्ट हुन्छ त त्यस्तो केही अप्ठ्यारो हुँदैन। तर मेरो परिवारबाट फुल सपोर्ट छ म्याम। कहिले त्यस्तो फिलै भएको छैन। मैले भने कि हाम्रो समाजमा यस्तो छ, तर मैले त्यस्तो केही भएकै छैन। आफ्नो घरमा पनि छोरी भएर मतलब दाइ जस्तो सधैँ बराबरीमा कि त्यस्तो कहिले बेला पाएन कि छोरी छ तिमीले पढ्नु पर्दैन, बढी घरको काममा बढी ध्यान देऊ, खाना पकाऊ होइन, धेरै जस्तो कुराहरू निस्किन्छ नि माइतीबाट भने। त्यस्तो कहिले भएकै छैन। यता सासू पनि हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, सधैँ सपोर्ट गर्नुहुन्छ। कहिले यस्तो भन्नु भएन कि घरमै बस, यो त्यो चाहिँ लुगाहरू यसो लगाऊ त्यसो लगाऊ, त्यस्तो केही भन्नुहुन्न। भन्नुपर्दा म आफ्नो लाइफमा यो त्यस्तो बेला कहिले पाएको छु, एकदमै सन्तुष्ट छु त्यसमा। तर त्यही तपाईँको समाजको विकृतिहरू हेरेर तपाईँ त्यो बुझ्न सक्नुहुन्छ, त्यो फिल गर्न सक्नुहुन्छ। हाम्रो समाजमा यो हाम्रो नेपाल चाहिँ नारी प्रधान देश भए तापनि यहाँ चाहिँ नारीलाई एकदमै हेपेर एकदमै त्यसलाई हेल्ला गरेर राख्छ के। हजुर, सही भन्नुभयो। अनि एउटा अझै कुरा सोध्न चाहन्छु रश्मिजी, जस्तो कि अहिले कोभिडको टाइम छ होइन, अब यस्तो महामारी एकदम सबैतिर महामारीहरू परेका छन् होइन, र हामी पनि बचिरहेछौँ बचाइरहेछौँ, तैपनि हाम्रो कार्यक्षेत्रहरू गर्नै पर्छ र हामी जस्तो अब हामी मिडियामा छौँ भने हामी आफ्नो घरको कामकाज गरेर पनि यहाँ आउनुपर्छ होइन, आफ्नो कार्यहरू बाधा चाहिँ पुर्याउनु हुँदैन, हामीले आफ्नो कर्तव्य गर्नुपर्छ भनेर हामी आइरहेछौँ। त्यस्तै तपाईँहरूको कम्पनीमा अहिले कार्यहरू भइरहेछ कि छैन कि अफिसहरू अहिले बन्द छ? नै, कहिले बन्दै भएको छैन, हाम्रो अफिस त चलि नै रहन्छ।
हजुर चलिरहेछ। अनि यस्तोमा तपाईँको फ्यामिलीहरूले मतलब यस्तो कोभिड छ, घरबाट बाहिर जानुहुन्न, बुहारी यस्तो यस्तो भन्नुभएछ कि छैन? भन्दा त डर त सबैलाई छ कि बाहिर निस्किरहेछ, फेरि घरमा आइरहेछ, आफू पनि लाग्छ भन्ने अरूलाई पनि सर्छ घरमा। त्यही पनि आफ्नो जुन उता अफिसको कर्तव्य छ त्यो पनि हेर्नु नै पर्छ। अब काम छ त जानु नै पर्छ, भन्नु गरेर बस्न मिल्दैन। अनि आफ्नो पुरै प्रोटेक्सनले घरैबाट ग्लभ्स लगाएर जाउँ, त फेस सिल्ड लगाएर जाउँ, त मास्क लगाएर जाउँ, सेनिटाइजर सिन्टीमा युज गरौँ। त्यस्तो सबै थोक हुन्छ कि अलिक प्रोटेक्सनमा बसेर अलिक काम गर्नु त्यसो हुन्छ कि घरले त त्यस्तो छैन कि नजानु भनेर। त्यही त आफ्नो काम हो, काम त गर्नै पर्यो भनेर जे उहाँहरू बुझ्नुहुन्छ। कर्तव्य छ त्यो त गर्नु नै पर्छ। त्यही हो, बस्न त अब बाँच्नै पर्यो, हामी आफै सुरक्षित त हुनु नै पर्यो। सकेसम्म हामी यस्तो प्रोटेक्ट भएर बसौँ कि हामी सुरक्षित हुन्छौँ, कि अरूलाई पनि त्यस्तो मतलब केही असर नगरोस्, या हामी पनि काम गर्ने मान्छे चाहँदैनौँ कि हाम्रो कारण अरूलाई केही समस्या होस्, होइन र? हजुर त्यही त मेन छ यो कि ठिक छ मलाई लाग्यो महिमा सीमित हुन्छ भने त्यति गाह्रो छैन मान्छे ठिक छ अलिक दुःख काट्छ ठिक भइहाल्छ। तर यो त यस्तो महामारी हो कि मलाई भयो मैले कतिलाई सार्ने हो डर त हुन्छ मन बाहिर निस्क्दा। तर पनि अब जानु नै पर्छ, गर्नु नै पर्छ काम त। अब अफिसमा पनि सिङ्गल क्याबिन हुन्छ त त्यति टेन्सन हुँदैन कि बस्छु। आफ्नो सेफ्टी त आफै हेर्नै पर्यो, किनभने अहिलेको अवस्था यस्तो छ भने आफू बचियो भने मात्र हामी अरूलाई बचाउन सकिन्छ, होइन र? अझै अब जस्तो हाम्रो कार्यक्रम सङ्घर्ष छैन, नामै सङ्घर्ष छ। अनि आफ्नो जीवनमा त्यस्तो कोही मान्छे छैन जस्तो लाग्छ कि मलाई कि सङ्घर्ष नहोला, केही न केही जरुरी हुँदैन कि मतलब पुलपुलाएर हुर्किएको बच्चा होस् या जे पनि, सबको लाइफमा केही पाउनको लागि सङ्घर्ष छ र बिना सङ्घर्षको जीवन व्यर्थ छ। त्यस्तै तपाईँको जीवनमा त्यस्तो केही सङ्घर्ष आएको छ कि छैन? केही पाउनको लागि होस् या पढाइकै लागि या मतलब आफ्नो फ्यामिलीमै राम्रो गर्नको लागि या काम क्षेत्रमै त्यस्तो सङ्घर्ष आएको छ कि छैन तपाईँको जीवनीमा? भन्नुपर्दा त्यति त मैले त्यस्तो अप्ठ्यारो केही सङ्घर्ष भएका छैन। जति भइरहेछ राम्ररी नै भइरहेछ। तर कहिले काहीँ त भइहाल्छ नि सबैको पर्सनल लाइफमा केही न केही त्यस्तो सङ्घर्ष हुन्छ नि। के भन्ने त्यही मतलब जस्तो कि पढाइमै होस् या मतलब त्यस्तो केही त्यो हुन्छ नि मुभमेन्ट हामी बिर्सन सक्दैनौँ, त्यो पाउनको लागि हामीलाई धेरै अप्ठ्यारो भएको हुन्छ जुन कि हामी बिर्सिनै सक्दैन, त्यो क्षणिक भनौँ न। त्यस्तो केही भएको छ कि छैन तपाईँको लाइफमा? त्यस्तो मेरो लाइफमा मैले छोरी भएर जन्मेछु भने एक टाइममा त्यस्तो महसुस भयो कि छोरी भएर जन्मिनु बेकार भयो कि मैले एसएलसी दिएका थिएँ। अनि त्यसपछि मेरो एन्ड टाइममा चाहिँ स्टाफ नर्स गर्छु भनेर सोचेको थिएँ। अनि मैले त्यसको प्रिपेरेसन गरिरहेको थिएँ, गरेँ। उता जनकपुरमा बसेर त्यसको प्रिपेरेसन गरेँ। तपाईँको जनकपुर चाहिँ माइती चाहिँ जनकपुर हो? छैन यहाँ सर्लाही खैरवा छ। हजुर। अनि ससुराली चाहिँ वीरगञ्ज? कलैया। हजुर। अरू? अनि सब भइरहेको थियो। तर घरबाट पर्मिसन आयो कि नै स्टाफ नर्स गर्न मिल्दैन, मतलब केटीलाई नर्सलाई भन्नुपर्दा नर्सलाई धेरै मतलब नराम्रो दृष्टिकोणले मान्छे हेर्छ। नाइट र डे ड्युटी गर्नुपर्छ त्यो कारणले पनि होला। अनि हाम्रो समाजमा नर्स भनेपछि क्यारेक्टर बेस भन्छ, त्यस्तो गरेर घरबाट त्यस्तो दबाब आयो। अनि मैले गरेन। त्यसो चाहिँ मलाई एकदमै दुःख लागिरहेको हुन्छ कि। हजुर त्यो चाहिँ क्षणिक तपाईँ बिर्सन सक्नुहुन्न, किनभने तपाईँको लाइफमा त्यो चाहेको कुरा तपाईँ गर्न सक्नु भएन, त्यसमा तपाईँको इन्ट्रेस्ट पनि थियो। सक थियो कि म अरूको सेवा गरौँ जस्तो त्यस्तो लागिरहेको थियो, म स्टाफ नर्स गरौँ भनेर। अनि त्यस्तो घरमा बढी पैसा थिएन पापा मम्मीलाई कि डक्टरसम्म पुर्याउनुहुन्छ। तर आफ्नो क्यापेसिटीले नाम निकालेर यस्तो क्षमता थियो ममा कि म पढ्न सक्छु भनेर म स्टाफ नर्स गर्न चाहन्छु, तर गर्न पाएन।
त्यतिखेर चाहिँ धेरै अफसोस लाग्यो होला साँच्चै। कहिलेकाहीँ हाम्रो लाइफमा लाग्छ पनि कि हामी छोरी भएर जन्मेर सायद काहीँ न काहीँ केही गल्ती भयो कि त्यो हुन्छ। सही भन्नुभयो कुनै बेला फिल भइहाल्छ कि सायद हामी छोरा भएको भए यस्तो हेपाई सहनु पर्थेन या कसैको भनाइ सुन्नु पर्थेन होला। हामी पनि एउटा केटा भएर जन्मेको भए पक्कै पनि आफ्नो इच्छाले आफ्नो मनमर्जी गर्न पाइन्थ्यो होला होइन। अलिक फ्रिली जीवन जिउन पाउँथ्यो, यति रोकटोक हुँदैनथ्यो। हजुर धेरै कुराहरू हुन्छ रश्मिजी जुन कि हामी एउटा छोरी भएरै गुमाएका हुन्छ होइन र। आफ्नो लाइफमा धेरै कुराहरू हुन्छ कि हामी छोरी भनौँ न छोरी जात भएर नै गुमाएका हुन्छ। जस्तो कि तपाईँलाई एकदम इच्छा थियो, तपाईँ प्रिपरेसन पनि गर्नुभयो, सब चिज तपाईँसँग एभाइलेबल थियो, तपाईँ गर्न सक्नुहुन्थ्यो, एउटा राम्रो स्टाफ नर्स बन्न सक्नुहुन्थ्यो। तर एउटा सानो के भयो त कि तपाईँ छोरी हुनुहुन्छ, घरबाट पर्मिसन मिलेन। र अर्को कुरा पर्मिसन जहाँ हुँदैन, जहाँ फ्यामिली सपोर्ट हुँदैन त्यहाँ कार्य गर्नु पनि व्यर्थ नै हो होइन। ठिकै छ, केही छैन, तपाईँ स्टाफ नर्स नबने पनि आजको दिनमा तपाईँ एउटा राम्रो एकाउन्टेन्ट हुनुहुन्छ। र त्यसले गर्दाखेरि पनि आज हाम्रो रेडियोबाट तपाईँको विचार, हाम्रो जति पनि सुनिरहेका धेरै श्रोता मित्र तपाईँको विचार सुनिराख्नु भएछ, तपाईँको आवाज सुनिराख्नु भएछ। र तपाईँको जुन आज एउटा साँच्चै कि मलाई पनि तपाईँको कुराले यो सङ्घर्षले लाग्यो कि कहिलेकाहीँ हामीलाई पनि फिल हुन्छ, नहुने होइन, म पनि एउटा केटी हुँ, मलाई पनि फिल हुन्छ कि सायद म केटी नभएको भए आज के हुन्थ्यो होला, यो सुन्न पाइन्थेन होला। हजुर, जुन हामीलाई सुन्न पाउँछ नि त्यो सायद सुन्न पाउँथेन होला। बाहिरबाट, समाजबाट, परिवारबाट जुन कुराहरू सुन्न पाइन्छ सायद त्यो सुन्न पाइन्थेन होला। हामी पनि एउटा केटा भएको भए हामी पनि जे पनि गरेर हिँडिन्थ्यो, केही फरक पर्थेन होला होइन र। तर यो धेरै दुःखको कुरा हो कि हाम्रो यो नेपालमा आधाभन्दा बढी मतलब जनसङ्ख्या चाहिँ महिलाकै नै हो। त्यही पनि यहाँ महिलालाई अधिकार त भन्छ, अधिकार पाएको छ, न्याय दिलाउँछ, तर मलाई लाग्दैन कि कुनै अधिकार पाएको छ। त्यस्तो केही छैन, के को अधिकार, जहाँ एउटा केटी के एउटा बच्चा पनि यहाँ सुरक्षित छैन त के को अधिकार यहाँ। सही भन्नुभयो, एउटा बच्चा, एउटा सानो 6 वर्षको बच्चा त सुरक्षित छैन भने त के हामी आफूलाई महसुस, 6 वर्ष त बढी भयो कि अहिले 2 महिना 4 महिना बच्चा पनि बुझ्दैन यहाँको मान्छे त के सुरक्षित अधिकार। झन् हाम्रो राष्ट्रपति नै महिला, त्यही पनि हामीले यति भोग्नु पर्ने। तै पनि आफूलाई सुरक्षित फिल गरिरहेको छैनौँ होइन। कहीँ जानको लागि, केही गर्नको लागि पनि हामी डराइ गर्नु परिरहेछ। त यो थाहा छ किन भएछ रश्मिजी? तपाईँलाई लाग्छ कि यो किन भएछ? यो हामीले नै गरेर भएको छ, हाम्रै समाजका व्यक्तिले गरेर भएको छ। तबसम्म यो समाजको असमानता, यो अन्याय, संस्कृति कुरीतिहरू जबसम्म टारिँदैन तबसम्म यस्तै भोग्नु नै पर्छ। भन्छ मान्छेलाई शिक्षित बनाऊ, के शिक्षित मान्छेहरू पनि त्यही गरिरहेछ, अशिक्षित पनि त्यही गरिरहेछ, केही छैन, केही फरक छैन। जहाँ पनि छोरीको नै हेला छ, जहाँ पनि छोरीको नै हेला छ, मानसिक शारीरिक त्यही यातना। हजुर सही भन्नुभयो, जहाँ पनि हामी छोरी चेलीबेटीलाई नै हेला छ होइन। भनिन्छ कि हामी सबै एक बराबर छौँ, महिला पुरुष बराबर छ, अधिकार पनि हामीले एकजुट पाएका छौँ, तर कहीँ पनि कुनै अधिकार पाएको छैन। यदि अधिकार पाएको भए सायद तपाईँ पनि त्यो बेलामा एउटा जस्तो छोरालाई पाउँछ पढ्न, त्यसै तपाईँलाई पनि सायद पाउँथ्यो होला पढ्न। र त्यो क्षणिक तपाईँको लागि आज यादगार हुन्थेन कि सायद म छोरी भएर होला मलाई त्यो पढ्न पाएन। र कहिलेकाहीँ तपाईँलाई होइन, मलाई लाग्छ हरेक महिलालाई त्यो फिल हुन्छ, त्यो फिल हाम्रो समाजले गराउनुहुन्छ, हाम्रो परिवारले गराउनुहुन्छ कि हामी छोरी भएर जन्मिनु नै एउटा कहिलेकाहीँ पाप जस्तो लाग्छ। पाप जस्तै लाग्छ हो, त्यो मलाई नै हुन्छ, कहिलेकाहीँ त्यो मलाई नै हुन्छ। म यति हाम्रो यो कार्यक्रमहरू चलाउँछु होइन, यति म धेरै कुराहरू हामी भन्छौँ गर्छौँ, हजुर गर्छौँ, तर कहिलेकाहीँ मलाई नि कहिलेकाहीँ लाग्छ सायद म छोरी भएर नजन्मेको भए, सायद एउटा महिला नभएको भए म पनि जे गरेर आफ्नो हिँड्थेँ होला,
केही फरक पर्दैन होला, कसैको कुरा पनि सुन्न पाउँथेन होला, सायद छोरी भएर चेली भएरै कुराहरू पनि सुन्न पाउँछ। धेरै राम्रो जति काम गर्नुहोस् कहीँबाट तपाईँलाई राम्रोपन पाउँदैन, त्यसमा पनि केही न केही खोट मान्छेले हेराइ नै दिनुहुन्छ। कि तपाईँ पर्फेक्ट हुनुहुन्न? हजुर, यसो कुरा गर्दाखेरि पनि कुनै पनि मान्छे अहिलेसम्म पर्फेक्ट हुनुहुन्न। पर्फेक्ट हुनको लागि सबै चिज पर्फेक्ट हुनुपर्छ। तैपनि हामी पुरुषलाई कहिले भन्दैनौँ कि उहाँ पर्फेक्ट हुनुहुन्न, हामी महिला नै भन्छौँ कि तपाईँसँग के छ र, तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ पर्फेक्ट हुनुहुन्न। यस्तो यस्तो पनि कुराहरू निस्किन्छ। केटा जति गर्न पाउँदैनौँ रे तर गर्न जति हामी महिलाहरू पनि गरेका छन्। किन डक्टर महिला बन्नुभएछन्, इन्जिनियर महिला बन्नुभएछन्, पाइलट महिला बन्नुभएछन्, कुन ठाउँमा हुन् कि महिला पुग्नु भएको छैन? सबै ठाउँमा पुग्नु भएछ। र अहिले घर चलाउने महिला राष्ट्रपति भएको देशमा बसिरहेछ। त्यही त, तै पनि गाह्रै छ। र अर्को कुरा के छ नि रश्मिजी, हामी महिला नभएको घर सायद चल्दैन। जुन घरमा महिला भएर नि त्यो घर चलेको हुन्छ। जति पनि पुरुषहरू कमाएर दिनुहुन्छ, जति पनि अर्थ उपार्जन गर्नुहुन्छ, तर घर कसरी चलाउने, के गर्ने, कसरी त्यो घरलाई लग्ने भनेको त्यो कार्य त महिलैको हुन्छ, त्यो जिम्मेवारी महिलैको हुन्छ, होइन र? जति पैसा कमाएर घरमा फाले कहाँ घर चल्न पाउँछ जबसम्म एउटा महिला आफ्नो जिम्मेवारी उठाउनुहुन्न तबसम्म। हजुर रश्मिजी, तपाईँसँग कुराकानी फेरि पनि म गर्ने नै छु। अहिले हाम्रो सानो छोटो मिठो विश्रामको समय भइसकेको छ। फेरि पनि तपाईँसँग पुनः म टेलिफोन सम्पर्कमा जुड्ने नै छु। तबसम्मको लागि यो छोटो मिठो विश्राम। रेडियो सान्वी 96.4। दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढ़िरहेकोले अति आवश्यक नभए घरबाट बाहिर ननिस्कौं। अति आवश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका अथवा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौं। बेला बेला साबुन पानीले नियमित हात धौं वा सेनिटाइजर प्रयोग गरौं। सरकारद्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौं। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। रेडियो सान्वीद्वारा जनहितमा जारी सन्देश। खुसीको खबर, खुसीको खबर, खुसीको खबर। हाम्रो आफ्नै सहर वीरगञ्जमा पहिलो पल्ट अनलाइन शपिङ खोलियो। यस अनलाइन शपिङमा तपाईलाई चाहिने हरेक प्रकारको ग्रोसरी सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै बेकरी आइटम, किराना सामग्रीहरू, फ्रेस मिटको साथसाथै अझै थुप्रै सामग्रीहरू एकदम सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। सामान अर्डरको लागि हाम्रो वेबसाइट रोज्नुहोस् www.lwe-smart.com। घरमै बसी बसी यो सुनौलो मौकाका लाभ उठाउनुहोस्। तपाईको एक कलमा हामी तपाईको सामान लिएर तपाईको घरमा हुनेछौँ। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्। मोबाइल नम्बर 98 670 80 078 र 98 212 56 984। कोरोनाले उत्पन्न अहिलेको विषम परिस्थिति होस् वा सामान्य अवस्था, गर्भावस्था, प्रसूति र सुत्केरी सम्बन्धी परामर्श तथा सेवा दक्ष स्वास्थ्य कर्मीबाट नै लियौं। प्रदेश स्वास्थ्य निर्देशनालय प्रदेश नम्बर 2 UNFPA र वेनद्वारा जनहितमा जारी सन्देश। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगञ्ज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 98 450 34 771 र 98 451 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। प्रदेश 2 कै पहिलो वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक
हजुर प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट डीएम महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनकोलोजी र पेडियाट्रिक। साथमा इसिजी, इको, युएसटी, टिएमटी, हल्टर, एबीपी, पीएफटी, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोलिक्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोलिक्लिनिक। काका काका ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भए जस्तो छ त। लौ न छिटो गरौ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा। सम्पर्क नम्बर 9821 93969 र 9802 01819। रेडियो सान्वी 96.4। फिर से स्वागत करता नहीं छोटी मीठी विश्राम के बाद श्रोता मित्र भी सुन रहा रेडियो सानवी 96.4 मेगाहर्ट्ज के कार्यक्रम संघर्ष आई आवाज है अपने के संगति हम मानती के हमारा टेक्निकल साथ दे रवानी हमें के साथी सहकर्मी सानो जी। तो श्रोता मित्र ये कार्यक्रम अपने को मालूम ही बाटे कि हम महिला गेस्ट के लेके आने। आज के महिला गेस्ट के बानी अपने लोग ये भी मालूम बाटे। हमें के टेलीफोन संपर्क में बानी रश्मि कर्ण जी। फिर से स्वागत करते हैं रश्मि जी। रश्मि जी फेरि पनि तपाईलाई स्वागत गर्दैछु कार्यक्रम संघर्षमा। हजुर धन्यवाद। रश्मि जी अघिदेखि हामी अलिकति इमोसनल पनि भयो होइन, एउटा महिला भएर पनि र महिलाकै कुराहरू हामीले जुन विगत भनौँ न कि जुन हामी झेलेका छौँ कुराहरू त्यो सम्झिँदाखेरि पनि हुन पनि हो कहिलेकाहीँ लाग्छ कि हामी एउटा महिला भएर जन्मिनु नै कहिलेकाहीँ लाग्छ कि हामी ठुलो पाप गरेछौँ। तर के गर्ने, अब सबको त्यही हो, महिला भएपछि कहिलेकाहीँ हामीलाई लाग्छ कि हामी महिला भएर जन्मिनु नै हाम्रो लागि ठुलो भुल भयो। तर कहिलेकाहीँ यो पनि लाग्छ कि हामी महिला भएर जन्मिएर अरूको हेरविचार गरिरहेछौँ र अरूको लागि केही गरिदिरहेछौँ र आफ्नो लागि पनि आफ्नो जति दुःख भए पनि सहेर हामी अगाडि बढिरहेछौँ। त्यो पनि एउटा हिम्मतकै कुरा हो। त्यो मलाई लाग्दैन कि पुरुषहरूसँग हुन्छ। जति गरे पनि महिलाको कुनै अस्तित्व नै हुँदैन के, जे गरे पनि आखिरमा यो क्वेसन आइ नै हाल्छ कि तिमीले के नि गर्नुपर्छ, घरमा बसेर खाना पकाउनु कुन ठुलो कुरो हो र। हजुर यो त धेरै जस्तो हाम्रो हस्बेन्डबाट आउँछ होइन, सही कुरा कहिलेकाहीँ आउँछ महिलाहरूलाई। हुन त हामीलाई परेको छैन, जस्तो मेरो पनि हस्बेन्ड त्यस्तो त भन्नुभएको छैन होला र आई थिङ्क जस्तो तपाईँ भन्नुहुन्छ कि तपाईँको फ्यामिलीले धेरै सपोर्ट गर्नुभयो, तपाईँको नि हस्बेन्डजीले त्यस्तो कुरा गर्नुभएको नहोला। तर धेरै जस्तो हाम्रो हजुर धेरै जस्तो हाम्रो दिदीबहिनी महिला हुनुहुन्छ कि कुराहरू आउँछ कि मतलब यति अफिसको टेन्सन छ, यति कामकाज गरेर पनि आउँदाखेरि तिम्रो कुरा सुन्नुपर्छ, तिमी आखिरमा घरमा बसेर गर्छौ के, आउँछ यस्तो कुराहरू। उनीहरूलाई 2-4 दिन घरमा पछालेर अनि काम गर्न लाउनुपर्छ, थाहा हुन्छ कि घरमा के गर्नुपर्छ भन्छ। यति हामी किचकिच सहेर आउँछौँ, बसको कुरा सहेर आउँछौँ, अफिसको टेन्सन सहेर आउँछौँ र घरमा आएपछि बुढीको कुरा सुन्नुपर्छ। यो कुराहरू पनि धेरै पुरुषबाट सुन्न पाइन्छ होइन। पुरुषले पनि सम्झिनु पर्ने के, ठिक छ हजुरहरू बाहिर गइराख्नु भएको छ, 10जनासँग भेटिराख्नु भएको छ कुरा गर्नु, तर महिला चाहिँ के घरमा बसिरहेछ,
त्यही दिन एक्लै बस्नुहुन्छ हजुर, एक्लै बस्नुहुन्छ, 10 किसिमको कुरा सोच्नुहुन्छ। मनको कुरा कसलाई सुनाउन जान्छ? हजुर, एकदम राइट कुरा भन्नुभयो। आफ्नो मनको कुरा कसलाई सुनाउने? हामी त्यही बुढालाई त सुनाउने हो नि। तर कहिलेकाहीँ त्यही बुढा पनि बुझ्नुहुन्न होला कि कहिलेकाहीँ के लाग्छ कि त्यही बुढाहरू के सोच्नुहुन्छ कि मेरो बुढीले मलाई किचकिच गर्यो। तर आफ्नो मनको कुरा सुनाउने भनेको एउटा साधन, एउटा ठाउँ भनेको आफ्नै बुढो र आफ्नै पति हुनुहुन्छ, होइन र? उहाँलाई नै मान्छे आफ्नो जसको लागि सब थोक छोडेर आएको हुन्छ मान्छे, उसको परिवारलाई यति माया, उसको लागि यति गरिरहेको हुन्छ। बुझ्नु पर्ने हस्बेन्डहरूलाई पनि कि उसको मनको व्यथा ऊ कहाँ पोख्न जान्छ। जस्तो तपाईँ अफिसबाट काम गरेर टेन्सन बोकेर आउनुहुन्छ भने त्यो वाइफलाई पनि घरमा बसेर धेरै किसिमको सोच भनिन्छ नि। जस्तो दिमागमा खाली हुन्छ, खाली दिमाग शैतानको घर, धेरै कुराहरू पनि खेलिरहेको हुन्छ। त्यही भएर सकेसम्म महिलाहरूलाई म यही भन्न चाहन्छु कि घरको कामकाज सँगसँगै हामी अफिस गयो, केही काम या सिपमूलक कार्यहरू सिक्यो भने हाम्रो दिमाग त्यतैतिर जान्छ। हामी 10 किसिमको सोच राख्दैनौँ र त्यो घर अलिक सुखी सम्पन्न हुन्छ। र हामी त्यही 10 किसिमको सोच राख्छौँ, बुढा पनि आउनुहुन्छ, केही कुराहरू त्यस्तो मिल्दैन, होइन? त्यो बुढाले पनि बुढीको समस्या बुझ्नुहुन्न र कहिलेकाहीँ बुढीले पनि बुढाको समस्या बुझ्नुहुन्न, जसले गर्दाखेरि मेलमिलापमा केही समस्याहरू उत्पन्न हुन्छ। त्यहाँ दुईटैले एकअर्काको समस्या बुझ्यो भने मात्र घर चलिन्छ र राम्रो हुन्छ। र रश्मिजी, एउटा अझै कुरा म तपाईँसँग सोध्न चाहन्छु। जस्तो कि हाम्रो यो महिला हिंसा भनेपछि घर घरमा छ धेरै। जस्तो घरमा तपाईँ अघि नै भन्नुभयो कि एजुकेटेड फ्यामिलीमा पनि यो हिंसाहरू छ, जहाँ कि बुहारीलाई होस्, आफ्नो चेलीलाई होस्, आफ्नो छोरीलाई होस्, अलिकति दुःख कष्ट दिएका छन्। उहाँहरूलाई तपाईँ यो रेडियोको मार्फतबाट के भन्न चाहनुहुन्छ र के गर्दाखेरि हामी यो महिला हिंसा न्यूनीकरण गर्न सकिन्छ? महिला हिंसा फर्स्ट अफ अल हामीलाई आफ्नो घरबाटै स्टार्ट गर्नुपर्छ कि यो छोरीलाई हेलेर दबाएर राख्छ जुन आफ्नै आमा, पहिला आफ्नै आमा बुवाबाट त्यो स्टार्ट हुन्छ कि। अनि आफ्नै घरबाट त्यो स्टार्ट गर्नुपर्छ कि छोरै त्यसलाई पनि माया गर्नुपर्छ, त्यसलाई सपोर्ट गर्नुपर्छ, पढाउनु लेखाउनु पर्छ। अब हामी त फेरि पढाउनु लेखाउनु पर्छ, यो कुरा एक ठाउँमा छ। तर जहाँ हिंसाको कुरा आयो कि केटीबेटी हिंसा जुन हुन्छ, ल अब हामीहरू एजुकेटेड छौँ, पढे लेखेको छौँ, आफ्नो केही सुरक्षा आफै गर्न सक्छौँ। तर त्यो 2-4 महिनाको बच्चालाई के पढाउने, के शिक्षा दिने, त्यसले आफ्नो सुरक्षा कसरी गर्छ? त्यसैले हामीले केटी भन्दा बढी चाहिँ केटालाई यो कुरा सम्झाउनु पर्छ कि कसरी एउटा महिला, एउटा बच्चा, एउटा छोराछोरीलाई कसरी व्यवहार गर्ने। अनि त्यो एउटा छोरा एजुकेटेड भएपछि मात्र त्यसले अर्काको छोरीलाई रिस्पेक्ट गर्न सक्छ कि। हजुर, आफ्नो छोरा ठान्नुहुन्छ। यदि आफ्नो छोरालाई आफ्नो संस्कार दिनुहुन्छ भने कि अरूको पनि चेलीबेटी आफ्नै हो, अरूको पीडा आफ्नै हो भनेर सम्झेर हिँड्नुहुन्छ भने जो पुरुष हुनुहुन्छ सायद यस्तो घटनाहरू गर्दैन होला। जस्तो सानो बच्चा भन्नुभयो, 2 महिना 3 महिना 6 वर्ष 4 वर्ष, यो सानो बच्चालाई पनि आफ्नै छोरी आफ्नै बहिनी सोचेर यस्तै त्यो पुरुषहरू बुझिदिनुहुन्छ भने सायद त्यस्तो घटनाहरू घट्थेन होला। हाम्रो परिवारबाट के कहिलेकाहीँ पाउँछौँ कि मतलब त्यो अरूको घरमा त यो हिंसा भइरहेछ नि, अरूको घरमा त ऊ भइरहेछ, हामीलाई के मतलब भनेर। तर त्यो यही सोचले, हजुर, यो सोचले नि घटना अझै बढिरहेछ। हामी सोच्यो भने कि होइन अरूको घरमा भइरहेछ, भोलि पर्सि त्यो मेरो घरमा पनि घट्न सक्छ, सायद त्यो घटना मेरो छोरीसँग पनि घट्न सक्छ। यदि यो सोच्यो भने यस्तो घटनाहरू हामी एकदमै न्यूनीकरण हुन्छ र कम नै हुन्छ, होइन? र अझै अन्तिममा तपाईँसँग एउटा लास्ट प्रश्न सोध्न चाहन्छु कि जति पनि हाम्रो सुनिरहेको रेडियो सान्वीको श्रोता मित्र हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट? केही त्यस्तो कुराहरू हाम्रो दिदीबहिनीहरूलाई या हाम्रो जति पनि सुनिरहेको रेडियो सान्वी 96.4 मेगाहर्ट्जको यो कार्यक्रम सङ्घर्ष सुनिराख्नु भएछ, उहाँहरूलाई के सानो र मिठो के भन्न चाहनुहुन्छ? हजुर, म यो स्पेसली महिलाहरूको लागि हो, त्यसैले महिलाहरूको लागि नै त फर्स्ट अफ अल कि हाम्रो आमा बुवा चाहे सासू ससुरा जो नि हुनुहुन्छ उहाँले आफ्नो
भोगाइ अनुसार कम्तीमा यति प्रयास गरौँ कि हाम्रो छोरी चाहे हाम्रो बुहारीहरू त्यस्तो पीडा नसहन परोस्। उनीहरूलाई आफ्नै छोरीसँग आदर व्यवहार गर्नु परोस्। अरू यति चाहिँ। हजुर, समान व्यवहार हुनु पर्छ, चाहे तपाईँको छोरी होस् या बुहारी होस्, समान व्यवहार दिनु पर्यो। यो होइन कि मेरो छोरीलाई अलिकति पनि दुःख नहोस् र मेरो बुहारीलाई दुःखको पहाड होस्। दुईटैको समान व्यवहार भयो भने पक्कै पनि। हजुर, तपाईँको पनि छोरी जहाँ जानुहुन्छ त्यहाँ आफ्नो बुहारीलाई यदि राम्रो व्यवहार गर्नुहुन्छ भने पक्कै पनि तपाईँको छोरी जहाँ जानुहुन्छ कसैको घरमा बुहारी भनेर त्यहाँ तपाईँको छोरी पनि खुसी नै बस्नुहुन्छ। भनिन्छ नि कर्मको फल एक न एक दिन पाउँछ। यदि कर्म तपाईँ राम्रो गर्नुहुन्छ भने पक्कै पनि तपाईँलाई राम्रो पाउँछ, यदि कर्म बुरा गर्नुहुन्छ भने पक्कै पनि बुरा पाउँछ। यो सोचेर पनि हामी अगाडि चाहिँ बढ्नुपर्छ। र रश्मिजी यति समय दिने भयो आफ्नो, होइन अहिलेको बेला छ, अहिले यस्तो कोभिडको टाइम छ, तैपनि आफ्नो शनिबारको दिन स्पेसली भनौँ, शनिबारको दिन महिलाहरूलाई धेरै काम हुन्छ, अफिसको बिदा हुन्छ, त्यो दिन कामकाजहरू बढी हुन्छ, तैपनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ रश्मिजी तपाईँलाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ यो सफाई कार्यक्रममा मलाई 2 शब्द बोल्ने मौका प्रदान गर्नुभएमा। तपाईँ लगायत रेडियो सान्वी र सम्पूर्ण युनिट तथा लाइभ सुनिदिनु हुने सम्पूर्ण श्रोताबिन्दहरूलाई न्यानो अभिवादन। धन्यवाद। हजुर, धन्यवाद। जी श्रोता मित्र, रश्मि जी के बात विचार हमें कि सुनिए लेने सन और क्या कहल जाओ। सही में रश्मि जी एक बात बहुत ऐसा मन छुए वाला बात कहनी है कि कभी काल ऐसा कब काल चाहे महसूस हो जाला कि हम लड़की होके जन्मल भी शायद गलत रहा कि पर वैसा महसूस जब होकेला न तब हमें के का आठ करे पड़े हम लड़की होके ही जन्मल बानी और लड़की होके ही अच्छा ऐसा काम करें कि हमरा पीछे हटे के नहीं कि हमरा गिरे के नहीं कि हमरा गिर के उठे के बा आ फिर गिरेम तो फिर उठेम और हमरा एक न एक दिन सक्सेस हमारा अपन लाइफ के बनाए के बा। इस सोचते अपने लोग अगाडि बढ़े लोग आ सब केहू के अगाडि बढ़ाई लोग। ये कहते आज के कार्यक्रम के समय हो गल बा विदा मांगे के, तो समय होते विदा मांगे से पहले ये कहें कि सही में श्रोता मित्र हमें के आगे बढ़ल जा और सब कोनो के आगे बढ़ावल जा और महिला पुरुष में एकदम बराबरी जौन हमें के बोली में कहल बन वो व्यवहार में भी उतारे लो। कहते हम मानती विदा मांगता नहीं, सुनते रहे रेडियो सान्वी 96.4 मेगाहर्ट्ज।